हाम्रो प्रहरीका त कति कमजोरी छन् होइन, तर मिडियामा पनि जाने वा जानेर वा नजानेर ट्याक्कै पक्राउ पर्ने बित्तिकै अपराधी भन्ने शब्द प्रयोग हुन्थ्यो। अब यस्तो स्थापित मिडियाबाट होइन, तर एफएमहरूमा होइन, जुन चाहिँ अब हामीले चाहिँ शङ्कित अथवा अभियुक्त यस्तै भनेर प्रयोग गर्छौँ। र अनि हामीमा जस्तो पहिला पहिला सायद हामीले पनि गऱ्यौँ, जस्तो कि प्रेस समे मिट गर्दाखेरि चाहिँ दाहिने बायाँ हतियारधारी पुरा राखेर रा, गन राखेर रा चाहिँ अनि भनौँ अभियुक्तलाई सार्वजनिक गरिन्थ्यो। त्यो यसो हेर्दाखेरि चाहिँ त्यति राम्रो देखिँदैन रहेछ, अनि त्यसलाई हामीले करेक्सन गरेछौँ। हामीले मै यहीँ आइकन पनि तीन चारजनालाई हामीले कारवाही गऱ्यौँ, त्यो हामीले दुई तिन पत्र परिपत्र गऱ्यौँ र पनि काहीँ त्यस्तो देखियो भनेदेखि अहिले त्यो कमी भएको छ। यस्तै कुराहरू कतिपय भाषागत कुराहरू अनि कतिपय चाहिँ अब जस्तो रेपको कुराहरू अहिले कमी भएको छ, घटनामा कमी होइन, जुन त्यो आउने सूचना के अरे त्यो चाहिँ त्यसलाई उच्च प्राथमिकता नदिँदै राम्रो हुँदो रहेछ भन्ने देखिन्छ होइन। र त्यस्तै सुसाइडको कुरा पनि यसले समाजमा त्यो चाहिँ अब एक किसिमको यसको साइकोलोजिकल प्रभाव पनि हुँदो हो, त्यसैले यसलाई पनि एउटा सामान्य कर्नरमा राख्दियो भने राम्रो होला जस्तो लाग्छ, जुन मिडियाबाट त्यो भइ पनि राखेछ। कुनै ठाउँमा दुर्घटना हुन पाएको हुँदैन, त्यहाँ चाहिँ मेरो लाइक र लाइभ्समा कति भ्युज आउँछ भनेर चाहिँ घुमाइराखेका हुन्छौँ, त्यहाँ उद्धार गर्नतिर लागेका हुँदैनौँ होइन। निम्नतम मानवीय संवेदनाका कुराहरू पनि हामी कहाँ छौँ भन्ने देखिन्छ त्यसैले। र यो चाहिँ हाम्रो अहिलेको यस्तै कुराहरू चाहिँ यो दुर्घटनाको चाहिँ जस्ताको तस्तै फोटोहरू आउनु आउने कुराहरू लाइभ गर्ने कुराहरू नआइदिए हुन्थ्यो भन्ने चाहिँ हामी एउटा ल इन्फोर्समेन्ट एजेन्सीको अपेक्षा हुँदो रहेछ। र यो कुरो हामीले हजुरहरूलाई भन्न खोजेको अथवा पाठ सिकाएको हुँदै होइन, यो कुरो चाहिँ सर्वसाधारण पनि जाओस् है भनेर, किनभनेदेखि यस्ता कुराहरू विभत्स दृश्यहरूले गर्दाखेरि मान्छेमा समाजमा एकदम नकारात्मक असर पर्छ। यस्ता कुराहरू आम सञ्चारबाट गइदियो भने सुसूचित हुन्छन् भन्ने चाहिँ हाम्रो अपेक्षा हो। यस्तै सामान्य अपेक्षा राखेर छलफल राखौँ न त भन्ने हिसाबले हामीले आयोजना गरेका हौँ।